jabo. Also, you know, guys, asiri rakho ani, asko onda sanda tipi ani, aile manu parda khiri. Asli je thake ek carrot onda dinsa vano ma. So ek carrot ma tisha da onsa. Este sa guys. Este sa jindagi. Chalcha Nepal ma. Yane ra kina. Yo kina moryo kya yo. खुर्सानीको बोट किन मर्यो ल यो किन मरेको होला अचम्म मुसाले पनि गर्दछ यो चाहिँ सूर्यमुखी हो अनि यो चाहिँ सिलाम हो होइन गाइज यसपालि सिलामको अचार चाहिँ बबल खाएन हो तिते बी भयो यहाँनिर तिते बी सानो नयाँ तिते बीहरू फल्दैछ फुल्दैछ वाह Hello guys, Namaste, good morning. Hamro daju ra bhai chai sungur lai chara dina jadai chan. Ek jana le dui tam bokira cha bhai le chai doko ma bichara bhai garo cha bhai lai sukha chaina kya ke ho yo. एकदम गरी खाने जाँगरिलो जाँगरिलो भाइहरू छन् होइन हाम्रातिर चाहिँ अब आफू त क्यामराम्यान भइहाल्यो पछाडि पछाडि खाली हिँडिँदैछ होइन तर कसरी हिँडेको क्या यिनीहरू हाम्रो खोला यता थाहा आउँदा चाहिँ यस्तो भएर आउँछ यहाँ पनि हाँसहरू गरिरहेछ कसको थाहा भएन हाम्रो भाइको चाहिँ डोकोको नाम्लो लामो भएछ डोको त तल झुन्डिरहेछ होइन त्यो ठिकै भएको छ यो हो नि पारा हाम्रो बच्चाहरू है अहिले सुतिरहेछ नि मेरो ओ हामी आएको थाहा पाएको सुत सुत एकछिन पख उठ्यो सुँगुरलाई चारो मैले काम गरेको थिएन म पनि मेहनत छु नि त ल त त्यो पर्दैन त्यो हातले लु त दामी पाकिरहेको रहेछ दाना गाइस कस्तो मजाले पाक्दो रहेछ है यहाँ लुत्तुकै पोल्छ होइन हिजोको पनि थियो होला नि त्यही माथि गएर हाम्रो कति हाम्रो लगानी लगाएको 1 करोड छ होइन 1 करोड ज्यादा माग्छ होला भन अनि यो चाहिँ हाम्रो सुँगुरको चारोको उयो है पालेको घाँस हो यो चाहिँ यसरी उसिनेर दिनुपर्छ है पिठोसँग यो चारो चारो बनाउ चारो पकाउने रेसिपी चाहिँ कसले बनाउने यो महँगो दिदीले हो हामीले अब यो यसको रेसिपी यसको यो यस्तो गर्नुपर्छ सबैभन्दा पहिले चाहिँ पानी लाउनुपर्छ यो पनि सिकाइदिनु न त कतिलाई त अनि त्यहाँदेखि पानी लाएपछि झार काटेर लाउनुपर्छ राइट अनि आधी झार काटेर लाएपछि पिठो अनि आधी झार भएपछि अनि पिठो लाउने अनि अनि टक्कसँगले माथिबाट फेरि झारले छोपिदिने त्यो पिठोलाई टक्कसँगले तलबाट आगो लाउने अनि उमाल्ने अनि हुन्छ सुँगुरको दाना अनि कट है गाई चाहिँ दिने आन्द्रा हो सुँगुरको मासुराको आन्द्रा सुँगुरको सुँगुरहरूलाई मासु हो भयो भयो यो चाहिँ हाम्रो त्यो त निकाल्ने होइन बाबु नयाँ सुँगुर खोर हो आज अँ अँ यो फिटको दानाको लागि यो बच्चाको लागि हो कि अनि यहाँदेखि यति टाउको मात्रै लगाएर खानुपर्ने
त्यो निकाल्नु पर्दैन यता र यता पछि खान यो चाहिँ हटाउने हो यो अनि त्यो उयो चाहिँ त पर्दैन अब त्यो मुसा छ यो यस्तै ढुँडी ढुँडी परेको किरा मोटु पातलु के गर्नु र काम गरे त्यो तिर पाल त यतै राखेको भए हुन्थ्यो नि ब्रो यतै नि यहीँनिर हो अब यो डुडको यो यो निकालिदिनु पऱ्यो कि अब यहाँ लगाइदिने चारो बनाउनु पो गाह्रो उपल्लो खतरा हो क्या चिप्लिन्छ है गाह्रो भयो त्यही त तल त्यो तलको डुँडभन्दा यो डुँडो अलिक लामो छ हो होइन सबैभन्दा नि यहाँ पनि छ नि त यताभित्र ल्याएर त्यो पट्याउँ न ब्रो त्यो के यताभित्र ल्याएर पट्याउँ न चार पाउनु उयो काँक्राको बोट्ने क्या त्यो काँक्रा मर्नु पर्यो अब काँक्राहरू कति धेरै सजिलो छ यहीँ हुन्छ सजिलो हुन्छ अन्त पानी ऊ पर छ पाइप ल्याउनुपर्छ हेर्नुहोस् न गाइस यो यो काँक्राको सबै कसरी फलिरहेछ कतापट्टिबाट फलेको रहेछ यसको बोट कता छ ए यतापट्टिबाट आएर यसरी आएछ आफै घुमेर यो बानेको ठाउँमा चाहिँ अनि आफै बढेर यस्तो भएछ भुँडे फुलेको जस्तो अनि काँक्राहरू चाहिँ सेतो खालको काँक्रा रहेछ यो चाहिँ अब यहाँ चाहिँ हाम्रो चुला भन्छ सुँगुरलाई उयो पकाउने कस्तो चेपबाट फलेको कि आज चाहिँ हामी टक्कसँगले अब राँगाको साउने सक्रान्तिको राँगा काटेकोमा टक्कसँगले हामी अनि त्यहाँदेखि हाई गाइज हो र त हामी चाहिँ आज कहाँ हेरेको भन्देऊ
Happy song is sakranti, guys. This is Anna Portage, very good. Malta. I'm going to go to the house. I'm going to go to the hospital.
दर्शकहरु झिङ्गा खेदाउने दाई मासु दिनाकै भाइहरु अनि त्यो हाम्रो भागबाट 75 छ जम्मा 5 हामीले त खाइदियौँ सबैले खाइस अब काम सकेर हाम्रो काम सक्यो सबैको के चिउरासँग पो त हजुर चिउरा पनि